पहिलो कुरा हामी आफ्नो जीवनप्रति सचेत छैनौँ। पहिला हामी सुरक्षालाई चाहिँ हामीले दाउमा राखेर रमाइलो गरिरहेको छौँ। यदि हाम्रो जीवन भयो भने पो हामी रमाइलो गर्न सक्छौँ, अर्कोचोटि पनि त रमाइलो गर्न सक्छौँ। हो त्यो कुराहरूलाई हामी बुझेको छैनौँ पहिलो कुरा। अनि अर्को कुरा कस्तो भने, घरको अभिभावकले मेरो छोराछोरीहरू के गरिरहेछ, मेरो युवा पुस्ता, मेरो मैले यति दुःख गरिरहेछु, दुःख गरेर मैले यो गरेँ, तर मेरो छोराछोरीहरूले कुन बाटोमा हिँडिरहेछ, पढ्न त पढ्न गइरहेछ, कुन बाटोमा हिँडिरहेछ, कलेज गइरहेछ कि छैन, र यसको चाहिँ हावभाव के हो, यसको डिमान्ड अहिलेको डिमान्ड यो हो, तर मैले गर्नुपर्ने, मैले कति पुरा गर्नुपर्छ भन्ने कुराहरू अझै बुझ्न सकेको जस्तो लाग्यो। कतिपय मैले के भन्यो भने, ठिक छ दाजी, मैले तपाईँहरूबाट म केही लिन पनि लिँदिनँ, र म हजुरहरूलाई मैले अहिले तत्काल दिन पनि सक्दिनँ, म आफू जान्छु, मैले आफूले स्ट्रगल गर्न सक्यो भने म त्यहाँबाट सकेसम्म म आफ्नो मैले केही कुराहरू देखाउन सक्दिनँ, हजुरलाई भोलि त्यसले ऊर्जा दिनेछ रिटायर्ड लाइफमा भन्ने किसिमले म चाहिँ काठमाडौँ छिरेको हो। र काठमाडौँमा बस्दाखेरि नै मैले एक वर्ष चाहन्छु, एक वर्षमा मैले यो प्रिपेरेसनको अवधिलाई एक वर्षमा प्रिपेयर गरेँ, र त्यसले मैले क्लास लिने अवसर थुप्रै थियो काठमाडौँमा, तर विशेष गरी अब नाकाबन्दीको समयमा म काठमाडौँ थिएँ, र घरबाट पनि अब त्यो किसिमले गइसकेपछि खासै मैले अब त्यो आर्थिक मामलामा भन्नुपर्दाखेरि अब माग्न त आफ्नो मान्छेसँग माग्न सक्ने हो, तर कस्तो भयो भने घरबाट अब गइसकेपछि होइन यसरी भनेर गएको थिएँ, अनि अब कसरी माग्ने, आफूलाई नै अड लाग्ने त्यस्तो भएर मैले माग्न पनि सकिनँ। त्यसपछि क्लास जोइन गर्दाखेरि पनि मलाई चाहिँ त्यो किसिमको आर्थिकले चाहिँ अलिक पिरोल्यो, दुई तिन दिन गयो, त्यसपछि चाहिँ पैसा बुझाउनेहरू चाहिँ क्लासमा बस्ने, अनि अनि चाहिँ निस्किने भएपछि अलि आफूलाई त्यो अब अभ्यासले त्यो उनी भइहाल्छ, अड भइहाल्छ, त्यसपछि अब सेल्फ स्टडीतिर लाग्यो। सेल्फ स्टडीबाटै तपाईँले नाम निकाल्नु भयो। एक्ज्याक्टली, सर गएर के छ भने चुरोटी खाए पनि कुनै पनि सानो बच्चाहरूले 8-10 वर्षमा 8-10 क्लासमा पढ्ने बच्चाहरूले पनि त्यो किसिमको चाहिँ लत बसिसकेको छ। यसमा अब सबै पहिलो त घरको अभिभावक जिम्मेवार हुनु जरुरी छ, होइन, अब यो कुराहरू चाहिँ मोनिटर गर्न अति आवश्यक छ। हामीले भविष्यलाई जोगाउनको लागि यो कुराहरूमा घर परिवारबाट इनिसिएसन लिनु जरुरी छ। यो कुराहरू मैले सामान्य यसमा जोडेँ, र मेरो प्लान भनेको लागु औषध र सामाजिक कार्यक्रम मार्फत धनगढी वडा प्रहरी कार्यालयको चाहिँ रेस्पोन्सिबिलिटी राम्रो छ भन्ने कुराहरू मैले देखाउनु, र पुलिसलाई चाहिँ पुलिस हाम्रो लागि हो भन्ने कुराहरू देखाउनु मेरो चाहिँ त्यति बेलाको विचार। दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम। आजको दिनमा पनि हामी तपाईँहरूसँग अहिले 38-39 बिचको एक घन्टाको समयमा कुराकानी विमर्शमा रहनेछौँ। मलाई आज प्रविधिबाट चाहिँ मिठो साथका लागि उपस्थित हुनुहुन्छ हाम्रो सुनिलजी र छोटुजी। तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 MHz हरेक दिन शुक्रबार बाहेक, हप्ताको हरेक दिन शुक्रबार बाहेक हामीलाई सुन्दै आइरहनु भएको छ। हामी फरक दिन फरक अतिथिहरूसँग उहाँको व्यक्तिगत जीवन सँगसँगै एउटा भनौँ आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गरिरहेका हुन्छौँ। आज पनि हामी त्यो कुरालाई निरन्तरता दिने छौँ। पक्कै पनि यदि हामीलाई तपाईँहरू सुन्दै हुनुहुन्छ भनेपछि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने जहिले पनि हामी तपाईँहरूको पनि एक किसिमको चाहिँ भनौँ प्रश्नहरू समेट्ने कोसिस गर्छौँ। त्यसैले फेसबुक लाइभबाट पनि तपाईँहरू हामीलाई त्यो किसिमको आफ्नो प्रश्नहरू फेसबुक लाइभमा कमेन्टमा पनि छोड्न सक्नुहुन्छ, हामी त्यसलाई पनि समेट्ने प्रयास गर्नेछौँ। र लागिरहेको हुनसक्छ आजको अतिथि को हुनुहुन्छ त, आज कसरी चाहिँ कार्यक्रम विशेष बन्दैछ त भन्ने तपाईँमा एक किसिमको क्युरियोसिटी जागिरहेको हुनसक्छ। म तपाईँहरूलाई ढिला नगरिकन यो विषयमा जानकारी गराउन चाहन्छु। आज हामीसँग कुराकानीका लागि हुनुहुनेछ प्रहरी निरीक्षक हेमराज भट्टजी। उहाँ भर्खरै चाहिँ वडा प्रहरी कार्यालय धनगढीबाट चाहिँ सरुवा हुनुभएको छ, हिजो आज मात्रै उहाँ सरुवा हुनुभएको छ। धनगढीको कार्यकाल के कस्तो बित्यो र कसरी चाहिँ यो क्षेत्रतिर उहाँ प्रवेश गर्नुभएको थियो, यो विषयमा आज कुराकानी गर्नेछौँ। र तपाईँको पनि प्रहरीतिर गएर चाहिँ सेवा गर्ने इच्छा छ भनेपछि उहाँको आजको कुराकानी तपाईँसँग तपाईँले सुनेर पनि एक किसिमको चाहिँ कुनै न कुनै भनौँ न एक किसिमको भ्यू पाउनुहुनेछ, त्यो विषयमा चाहिँ तपाईँलाई पनि अझ उत्प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। सेवा गर्न पाउनु सबैले एक किसिमको सौभाग्य नै मान्नुपर्छ, उहाँले त्यो सौभाग्य प्राप्त गरिसक्नु भएको छ। त्यसैले आजको यो कार्यक्रम विशेष रहनेछ, उहाँसँग अनुभवहरू उहाँका अनुभूतिहरू आजको कार्यक्रममा हामी सुन्नेछौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ मेसेन्जरको माध्यमबाट, हामी आज स्टुडियोमा चाहिँ उपस्थित हुन सक्ने स्थिति रहेन, हाम्रो यतातिर चाहिँ पानी
पानी परिरहेको छ मलाई तपाईँ देख्न पनि सक्नुहुन्छ भिजेको जस्तो तपाईँले लागिरहेको हुनसक्छ भिजिने अवस्थासम्मको पानी छ र ढिला नगरिकन म आजका हाम्रा अतिथिलाई स्वागत गर्ने अनुमति चाहन्छु सर स्वागत छ कार्यक्रममा नमस्कार नमस्ते शुभ प्रभात सबैजनालाई कार्यक्रम सञ्चालकजीलाई अरू सन्चै हुनुहुन्छ ठिक छ हामीहरू पनि एकदम सब ठिकै छौँ भनौँ र सुरुवात हामी तपाईँको व्यक्तिगत जीवनबाटै नै सुरु गरौँ होला किनकि यो पछिको अब यो कार्यकाल धनगढीको कार्यकालको विषयमा र अरू अनुभूतिहरू अनुभवहरूको विषयमा त कुराकानी गरौँला नै सुरुवातमा तपाईँको बाल्यकालतर्फ मैले जोडिन चाहेँ किनकि एउटा भनौँ व्यक्तिको व्यक्तित्वले काम गरिरहेको क्षेत्रमा ठाउँमा ठुलो प्रभाव पार्छ फरक पार्छ त्यसैले तपाईँको जन्म कहाँ भयो र कसरी चाहिँ यो क्षेत्रतिर चाहिँ प्रवेश गर्नुभयो सर मेरो संक्षिप्त परिचय भन्नुपर्दाखेरि 2049 5 महिना 1 गते जिल्ला डोटी भूमिराजमा तत्कालीन भूमिराजमाण्डो गाविस वार्ड नम्बर 6 मेरो जन्म भएको हालको केसिङ गाउँपालिका वार्ड नम्बर 7 तत्पश्चात मैले प्राथमिक शिक्षाको थालनी श्री कुमालीको निम्न माध्यमिक विद्यालयबाट सुरु गरेको थिएँ र त्यसै गरी माध्यमिक विद्यालयको माध्यमिक शिक्षा मैले श्री दिव्यसुर उच्च माध्यमिक विद्यालय दिपालडोटी र उच्च माभि पनि मैले त्यही दिव्यसुर उच्च माभिबाट नै मैले पदवीता प्रमाणपत्र त मैले हासिल गरेको थिएँ र मेरो स्नातक तहको शिक्षा मैले अहिले भर्खरै काम सम्पन्न भएको मेरो क्षेत्र कैलाली बहुमुखी क्याम्पसबाट मैले स्नातक तह कम्प्लिट गरेको थिएँ र मास्टरको कुरा गर्नुपर्दाखेरि मैले तयारी गर्ने क्रममा काठमाडौँको चियुबाट मैले प्राइभेट रूपमा पोलिटिकल साइन्सबाट गरेको थिएँ अहिले स्टिल अहिले मैले अर्को विषयमा पनि मैले त्यो हेर्दैछु र साथै ललाई पनि मैले आफ्नो प्रोफेसनसँग जोडेर ललाई पनि मैले अगाडि बढाइरहेको छु पढाइलाई पनि र सँगसँगै अब एउटा भनौँ सेवामा पनि हुनुहुन्छ यो जस्तो प्रहरीतिर चाहिँ कसरी चाहिँ प्रवेश भयो प्रहरीको जुन सेवा हुन्छ योतिर चाहिँ कसरी प्रवेश गर्नुभयो यो क्षेत्रतिर चाहिँ प्रहरीमा प्रवेश गर्ने पहिलो उत्प्रेरणा मेरो फ्यामिली ब्याकग्राउन्ड पहिला प्रहरी हो मेरो बुवा पनि प्रहरीमा हुनुहुन्थ्यो उहाँ चाहिँ सहीबाट रिटायर्ड प्रहरी नायब निरीक्षकबाट रिटायर्ड हुनुभएको छ भर्खरै उहाँ लगभग 5-7 वर्ष म जागिर खानुभन्दा 2-3 वर्ष अगाडि रिटायर्ड हुनुभएको र उहाँले गर्दा पनि म यो उहाँको काम गर्ने शैली र अब पुलिसले जनता सामु जनतालाई दिने सेवाबाट प्रभावित हुँदाखेरि म त्योबाट प्रेरणा भयो र अन्य सरहरूबाट जो नेपाल प्रहरीका प्रहरीको नाम उच्च राख्न सफल हुनु भएको छ प्रोफेसनल रूपमा अगाडि बढ्नु भएको छ उहाँको जीवनी हेर्दाखेरि र उहाँको चाहिँ काम गर्ने स्टाइलबाट पनि म प्रभावित भएको र त्यसैले गर्दा म प्रहरी सेवाप्रति बढी आकर्षण सुरुमा इन्सपेक्टरमै नाम निकाल्नु भएको थियो कि कस्तो थियो यो थोरै यो लोकसेवाको यो हुन्छ नि जो एउटा तपाईँहरूको जुन लोकसेवाले लिने इक्जाम हुन्छ त्यो प्रक्रियामा पनि जाउँ न थोरै म सुरुमा मैले इन्सपेक्टरकै लागि नै तयारी गरेँ मैले फर्स्ट टाइममा लोक सेवाको लागि मैले काठमाडौँबाट तयारी गरेको सुरुमा मैले काठमाडौँबाटै तयारी गर्दाखेरि मैले अब मेरो बुवाले ठिकै छ अब काठमाडौँ नै जानुपर्ने के छ र यतैतिर पनि बिजनेसहरू गरे हुन्छ भन्ने कुरा भयो मैले बुवालाई त्यो किसिमको घरमा गार्जेन भनेको मेरो बुवा हुनुहुन्थ्यो उहाँलाई मैले खासै त्यति मैले भनेको थिएन मेरो भिजनको बारेमा त्यही पनि मेरो सानो रुचि चाहिँ उहाँलाई थाहा थियो त्यो रुचिको विषयमा उहाँले के भन्नुभएको थियो तयारी गर्नु नै हो भने यहाँबाट पनि तयारी गर्न सकिन्छ भन्ने कुराहरू भयो अब सबै कुराहरूको अब सानो एउटा सामान्य घर परिवारबाट हुर्किएपछि अन्य भाइहरूलाई पनि हेर्नु पर्ने त्यसले गर्दाखेरि अब काठमाडौँको बसाइ अलिक बढी खर्चालु पनि हुन्छ र विशेष गरी काठमाडौँ खर्चको पाटो एउटा रह्यो र अर्को कुरा उहाँले बुझिसकेको काठमाडौँलाई त्यहाँ गइसकेपछि मान्छेले आफ्नो भिजन भन्दा पनि मान्छे त्यहाँ कुलत विकृति विसङ्गतिमा बढी लाग्न सक्छ र बिग्रिने सम्भावना बढी हुन्छ भन्ने उहाँहरूको बुझाइ थियो त्यस कारणले पनि मलाई उहाँले चाहिँ काठमाडौँ जान सकेसम्म नजाऊ भन्ने कुराहरू भन्नुभएको थियो मैले के भन्यो भने ठिक छ ड्याडी मैले तपाईँहरूबाट म केही लिन पनि लिँदिनँ र म हजुरहरूलाई मैले अहिले तत्काल दिन पनि सक्दिनँ म आफू जान्छु मैले आफूले स्ट्रगल गर्न सक्यो भने म त्यहाँबाट सकेसम्म म आफ्नो मैले के कुराहरू देखाउन सक्दिनँ हजुरलाई भोलि
त्यसले ऊर्जा दिनेछ पर्यटकहरूलाई भन्ने किसिमले म चाहिँ काठमाडौँ छिरेको हो। अनि काठमाडौँमा बस्दाखेरि नै मैले एक वर्ष चाहन्छुन् एक वर्षमा मैले यो प्रिपेरेसनको अवधिलाई एक वर्षमा प्रिपेयर गरेँ र त्यसले मैले क्लास लिने अवसर थुप्रै थियो काठमाडौँमा, तर विशेष गरी अब नाकाबन्दीको समयमा म काठमाडौँ थिएँ र घरबाट पनि अब त्यो किसिमले गइसकेपछि खासै मैले अब त्यो आर्थिक मामलामा भन्नुपर्दाखेरि अब माग्न त आफ्नो मान्छेसँग माग्न सक्ने हो, तर अब कस्तो भयो भने घरबाट अब गइसकेपछि होइन यसरी भनेर गएको थिएँ अनि अब कसरी माग्ने आफूलाई नै अड लाग्ने त्यस्तो भएर मैले माग्न पनि सकिनँ। त्यसपछि क्लास जोइन गर्दाखेरि पनि मलाई चाहिँ त्यो किसिमको आर्थिकले चाहिँ अलिक पिरोल्यो, दुई तिन दिन गयो त्यसपछि चाहिँ पैसा बुझाउनेहरू चाहिँ क्लासमा बस्ने अनि अनि चाहिँ निस्किने भएपछि अलि आफूलाई त्यो अब अभ्यासले त्यो उनी भइहाल्छ अड भइहाल्छ, त्यसपछि अब सेल्फ स्टडीतिर लाग्यो। सेल्फ स्टडीबाटै तपाईँले नाम निकाल्नु भयो? एक्ज्याक्टली सर के अरे सरहरूसँग अब सिनियर सरहरूसँग पनि जसले भर्खरै सेवा प्रवेश गर्नुभएको थियो उहाँलाई उहाँसँग भएका अनुभवहरू शुक्र शनिबारहरू उहाँहरूलाई यसो ट्रेनिङबाट फुर्सद हुन्थ्यो अनि त्यसै गरी अन्य साथीहरूसँग पनि उनीहरूले एकाडेमीहरूमा पढेका सर साथीहरूसँग पनि मैले उहाँहरूको नोटहरू मतलब त्यो उहाँहरूको पर्सनल नोटभन्दा पनि एकाडेमीले के पढाउँछ त भन्ने कुराहरू उहाँबाट मैले स्रोत हासिल गरिसकेपछि स्रोत मैले आफूले चाहिँ सेयर गर्ने उहाँसँग मैले रिक्वेस्ट गरेँ, सेयर गरिसकेँ त्यो कुराहरूलाई लिएर मैले आफ्नो अध्ययन क्षेत्रतिर जानुपर्ने हो, त्यो क्षेत्रतिरको सङ्गत त बिस्तारै बढाउनु नै पर्यो भन्ने पनि भयो योबाट एउटा पाठ। र अर्को अर्को कुरा यो कति वर्ष जति भयो सेवातिर प्रवेश गरेको तपाईँले इन्सपेक्टरमा? नाम म सेवा प्रवेश गरेको धेरै छैन, म भर्खरै यो 2074 जेठ 7 को नियुक्ति हो मेरो, चार पाँच वर्ष टिकापुरमा भएको थियो। सुरुवात मेरो चाहिँ फर्स्ट पोस्टिङ भनेको अब ट्रेनिङ लगभग हाम्रो ट्रेनिङ चाहिँ 18-20 महिनाको हुन्थ्यो, त्यसपछि त्यो ट्रेनिङ सकिसकेपछि म मेरो पहिलो पोस्टिङ भनेको इलाका प्रकारले टिकापुर भयो। सुरुको त्यो अब थोरै अनुभूतिको कुराकानी गरौँ, त्यसपछि हामी जस्तो अब पछि त्यो कार्यकालको सवालमा पनि प्रवेश गरौँला। यो सुरुको किनकि यो मेरो कार्यक्रममा पहिलो अनुभव पनि हो, यसरी चाहिँ म यो प्रहरी सेवातिर चाहिँ कुराकानी गरिरहेको, त्यसैले मैले यो अनुभूतिहरू थोरै चाहिँ बुझ्न चाहेँ सुन्न चाहेँ कस्तो हुँदो रहेछ यो एउटा ट्रेनिङ नाम निकालिसकेपछि अनि त्यसपछि चाहिँ एउटा अब सपना नै हुन्छ नि त, सपना एक वर्ष जति चाहिँ भनौँ न घरबाट पर बसेर टाढा बसेर त्यो किसिमको चाहिँ तयारी गरिसकेपछि नाम निकाले पछिको स्थिति चाहिँ त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? अब त्यो नाम निकालिसकेपछि अनुभूति आफूलाई चाहिँ एकदमै छुट्टै एउटा प्राउड सेल्फ प्राउडफुल त्यसको पोजिटिभ प्राउड फिल हुँदो रहेछ, किनकि अब म एउटा देशको लागि एउटा योग्य नागरिक भए मैले केही कुराहरू मैले मेरो देशको लागि मेरो हाम्रो म सार्वजनिक ओहदामा बसेको छु, मैले हाम्रो दाजुभाइ नेपाली दाजुभाइहरूको लागि मैले केही योगदान मेरो तर्फबाट के मैले सहयोग मैले कन्ट्रिब्युट गर्न सक्छु उहाँहरूलाई, यो एउटा मेरो चाहिँ जुन चाहना थियो त्यो पुरा भइसकेपछि मलाई त्यो किसिमको एउटा अनुभूतिले प्राउड फिल गरायो। यो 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 बाहेक पनि तपाईँको के अरू हुन्छ नि, पहिला जस्तो बिचमा एकदम एक उमेर हुन्छ कि यो डुलमुल के गर्ने कस्तो गर्ने भन्ने किसिमको चाहिँ होइन, कुन वेतिर जाने, फेरि एक दुईवटामा एक अप्सनहरू धेरै देखिने कि, जस्तो अब ठिक छ यो सेवातिर प्रहरीको सेवातिर पनि जाउँ अर्थात् अर्कोतिर जाउँ भन्ने तपाईँलाई हुन्थ्यो कि नै यो अब के गरौँ कस्तो गरौँ भन्ने विषयमा चाहिँ? मलाई म अब परिवारको ज्येष्ठ सदस्य पनि अब छोराहरूमा अब ज्येष्ठ नागरिक पनि घरको अब बुवा पछिको भाइहरूमध्ये म ज्येष्ठ सदस्य भएको नाताले एकदमै अब हाम्रो सामान्य परिवारहरूमा अब भनौँ न अब आर्थिक सबै कुराले मजबुती भइसकेको अवस्थामा चाहिँ पक्कै पनि हरेक कुराहरूको प्रेसर ज्येष्ठ सदस्यलाई नै पर्छ, त्यसमा अब मलाई प्रेसर पनि थियो नभएको होइन, अब के गर्ने अब उमेर भइसक्यो, अब हाम्रो गाउँ समाज अनुसार त अब फेरि चाँडै बिहे गर्ने अब चाँडै चाहिँ अब सकेसम्म सानोतिनो भए पनि जब गर्ने बुवामाहरूलाई चाहिँ त्यो किसिमको सेवा दिन सक्ने भइसक्यो आफ्नै हुन्छ। अब मेरो के भने अलि सपना अब ठुलो त होइन, यसलाई म ठुलो सपना भन्दिनँ, तर मेरो लागि त्यो धेरै ठुलो सपना थियो, मैले त्यो सपनालाई एचिभ गर्नको लागि मैले त्यो कुराहरूलाई चाहिँ सुन्दै मैले चाहिँ के बोल्न मैले जो प्रत्युत्तरै मैले फर्काउन सक्ने अवस्थामा थिएन, मैले उहाँको भनेको कुराहरू अन्य अब विभिन्न कुराहरू ल काट्ने विभिन्न मान्छेहरू हुन्छ समाजमा, अब त्यो कुराहरूलाई पनि मैले व्यवस्था गर्दै होइन मैले मेरो भिजन चाहिँ क्लियर हुनुपर्छ, म चाहिँ मेरो सपनाप्रति मैले एकदम मेहनत इमान्दारीका साथ
लगनशील भएर मैले अगाडि बढेँ भने म पक्कै यो कुराहरूलाई एचिभ गर्ने एचिभ गर्न म सक्षम हुनेछु भन्ने कुरालाई मैले प्रण लिँदै म आफ्ना आफ्ना आत्मबल र आत्मविश्वास बढ्दै बढाउँदै अगाडि बढेँ र त्यसैको फलस्वरूप म मेरो आफ्नो सानो सपना मेरो लागि ठुलो भयो मेरो लागि ठुलो सपना थियो त्यो सपनालाई म एचिभ गर्न पुगेँ र त्यसै गरी मेरो ट्रेनिङको सिलसिलामा पनि हामीले लाग्थ्यो अब त्यो भइसकेपछि गाउँ आफ्नो आफन्तहरूमा घर परिवार लगायत आफन्तहरू साथीभाइहरू जो चिन्ने जन्ने चिन्ने जान्ने जतिसुकै मान्छेहरू हामीसँग मसँग नजिक भएका उहाँहरू सबै खुसी हुनुभयो उहाँले सबैले मलाई अब के अरे एउटा भनौँ न शुभकामना शुभेच्छा सबैले प्रकट गर्नुभयो तत्पश्चात म ट्रेनिङको लागि हामी हिँड्यौँ ट्रेनिङको लागि हिँडिसकेपछि त्यहाँ त अब बाहिर बाहिर पढ्नुपर्ने भन्दा पनि हलेको चाहिँ अब त्यो भित्र पढ्नुपर्ने अलिक बढी रहेछ अनि के मैले सोचेँ कि होइन अब त पढाइ त सकियो है अब त एउटा जाहिर भइसक्यो अब ट्रेनिङलाई कम्प्लिट गर्नु त्यहाँ चाहिँ अझ एकदमै पढ्नुपर्ने अब यो प्रहरी पेसा भनेको अब अन्य सिनियर सरहरूसँग पनि हजुरहरूले कुरा गर्नु भएको छ मभन्दा थुप्रै अग्रज सरहरू हुनुहुन्छ म त एउटा हामी सामान्य एउटा करियरको स्टार्टिङमा छौँ उहाँहरूले यति यति पढ्दैन स्टडीमा नेपाल प्रहरीमा जति पढ्दै गयो हरेक कुराहरू नेपाल प्रहरीलाई हरेक कुराहरूको ज्ञान हुन अहिले यो जुन काम गर्ने कामका क्षेत्रहरू छन् प्रहरीका त्यो कुराहरूले हेर्दाखेरि प्रहरीमा जति पढे पनि अपुरो किनकि जनतासँग प्रत्यक्ष रूपमा जोडिएको क्षेत्र पनि भयो नि त जस्तो सेनामा भयो भने अरू कुरा हुन्छ तर यसमा त हरेक आम मानिसको चाहिँ यो मनोगत स्थितिसम्म बुझ्न सक्ने हुनु पऱ्यो त्यसपछि मात्रै एक्ज्याक्टली पक्कै पनि र अब केही अब लाइफको अझै विषयमा चाहिँ थोरै खोतलियौँ होला जस्तो एउटा सेवातिर काम गर्दाखेरिमा चाहिँ मेरो चाहिँ यो स्ट्यान्ड पोइन्ट चाहिँ यो छ विकनेस चाहिँ यो छ त्यहाँ गइसकेपछि मलाई यो किसिमको चुनौती होला म यो गरौँला भन्ने पहिला एउटा भएको र फेरि त्यसपछि अहिले त्यहीँ एक्ज्याक्ट अब जस्तो भनौँ न फिल्डमै आइसकेपछि चाहिँ फरक भएको त्यस्तो केही छ अनुभूतिहरू अब ट्रेनिङमादेखि लिएर हाम्रो आफ्नो सेल्फ प्लान त एउटा हाम्रो प्रहरीलाई चाहिँ एउटा तिखारिएको सबल सक्षम बनाउनलाई धेरै किसिमले चाहिँ हामीलाई चाहिँ प्रशिक्षित किसिमले चाहिँ ट्रेनिङहरू दिएको हुन्छ र हाम्रो इमिडिएट कमान्डर सरहरूले पनि हामीलाई त्यो किसिमको सुझाव सल्लाह दिएको हुन्छ र हाम्रो आफ्नो प्लानिङ पनि एउटा कुनै पनि ठाउँमा जाँदाखेरि चाहे ट्रेनिङको सिलसिलामा दोस्रो तेस्रो दर्जाको रूपमा काम गर्दा होस् चाहे कार्यालय प्रमुखको रूपमा काम गर्दा होस् केही न केही प्लान भन्छ तर प्लान भन्दाखेरि कतिपय कुराहरूमा त्यो प्लानले काम पनि गर्छ अब त्यो त्यो प्लानलाई चाहिँ कार्यान्वयन गर्नको लागि अब देशको समसामयिक परिस्थिति लगायत अनि त्यहाँको सम्पूर्ण नागरिक समाजदेखि लिएर त्यो समाजमा आफ्नो स्थायित्व र प्रतिनिधित्व गर्ने सबै पक्षको चाहिँ साथ सहयोग भयो भने त्यो सक्सेस पनि भइन्छ अब त्यसमा प्रहरीले मात्रै सबै कुराहरू एउटा म हजुरलाई म एउटा कुरा म राख्न चाहन्छु प्रहरी मात्रै सबै कुराहरूले चाहिँ सबै कुराहरूको जिम्मा प्रहरीले लिनुपर्छ भन्ने कतिपय मान्छेहरूको त्यो बुझाइ हुन्छ शान्ति सुरक्षा सबैको आम जन चासोको विषय हो यो के हो भने सबैका लागि अपरिहार्य जबसम्म सुरक्षै हुन सक्दैन तब त्यहाँ अन्य कुराहरू हुन सक्दैन जब सुरक्षालाई नै हामी दाउमा राखेर आफ्नो जीवनलाई चाहिँ व्यतीत गरिरहेको छौँ भने त्यो कुराहरूप्रति प्रत्येक मान्छे प्रत्येक युवा प्रत्येक समाजमा बस्ने नागरिक चाहिँ त्यो कुराहरूलाई बुझ्न जरुरी छ र त्यो कुराहरूमा आफू सचेत हुन जरुरी छ अरू केही नभए आफ्नो सुरक्षाको लागि आफ्नो व्यक्तिगत सुरक्षाको लागि प्रत्येक नागरिक सक्षम र सचेत भइदियो भने यसले सुरक्षामा धेरै ठुलो टेवा पुर्याउँछ र त्यसले गर्दा अब प्लानको कुरा गर्नुभयो हजुरले मैले सामान्यतया म यसैमा जोडिहालेँ म यता टिकाउरबाट वडा प्रहरीकाले धनगढीमा सरुवा भइसकेपछि मेरो इमिडिएट सरहरू त्यति बेला तत्कालीन समयमा यहाँको कलिएको व्यक्ति मेरो इमिडिएट कमान्डर हुनुहुन्थ्यो उहाँको नाम मैले लिनै पर्छ किनभने उहाँको उहाँ चाहिँ एउटा कलिएको कमान्डर पनि हो हाम्रो नेपाल पुलिसको लागि पनि र यहाँको सुदूरपश्चिमको लागि पनि मनोहर भट्ट जसलाई तपाईँहरूले यहाँको अन्य मान्छेहरूले पनि अब एउटा राम्रै उपाधि दिएर पनि उहाँलाई चाहिँ राम्रो ख्याति कमाएर जानुभयो यहाँको लागि ठुलो कन्ट्रिब्युसन गरेर जानुभयो र उहाँको छत्रछायामा पनि मैले काम गर्ने अवसर पाएँ र उहाँले पनि मलाई धेरै कुराहरू गाइड गरेर मलाई पठाउनु भएको थियो र त्यसपछि यहाँ आउँदाखेरि मैले धेरै कुराहरू अब नागरिक त्यो समाजसँग धेरै कुराहरू पुलिसिङको पाटोहरू त एउटा
छँदैछ र अन्य सृजनात्मक किसिमले पनि जानु पर्छ कसरी युवाहरूसँगदेखि लिएर त्यहाँको दाजुभाइहरूसँग कसरी नजिकन सकिन्छ कहिलेकाहीँ समाजमा अब फोहोर मैलाका व्यवस्थापनका कुराहरू मन्दिरका कुराहरू कहिलेकाहीँ हरेक पाटो मैले एउटा उदाहरण मात्रै त्यो दिएँ त्यो किसिमले पनि हामी जान सक्छौँ भन्ने थियो र त्यो ठ्याक्कै मैले जुन सोचेको थिएँ एउटा रुटिन हरेक कुराहरू मैले बनाएर आएको थिएँ त्यसमा म सक्सेस हुन्थेँ हुन्थेन या त्यो त्यो कार्यान्वयन भएको अवस्थामा त्यसको रिजल्ट आउँथ्यो होला तर म आउने बित्तिकै हाम्रो विश्वमा नै अहिले आक्रान्त पारेर आएको कोभिड-19ले चाहिँ त्यो कुरालाई मेरो प्लानलाई चाहिँ प्लानमा चाहिँ बाधा सिर्जना गर्यो र त्यसले गर्दा हामी चाहिँ सबै जति पनि हामी नागरिकहरूदेखि लिएर प्रहरी र जति पनि स्टेक होल्डरहरू छन् त्यो कोभिड व्यवस्थापनमा नै हाम्रो समय व्यतीत भयो पक्कै पनि यो अनुभूति पनि भयो एक किसिमले यो एउटा कसो हुन्छ कि उमेरमा एकचोटि 20-21 को हुँदाखेरिमा चाहिँ ओहो उसै पनि एउटा हुन्छ नि जस्तो फिल्महरूमा चाहिँ मुभीहरूमा चाहिँ भनौँ प्रहरीलाई चाहिँ हुन त अब त्यो उसै पनि रेपुटेड भनौँ न रेपुटेसन भएको सेवा नै हो त्यही पनि अब भनौँ न युथमा एक किसिमको इनर्जी बढी चाहिने इनर्जी देखिने त्यो किसिमको ओहो यो क्षेत्रतिर चाहिँ भनौँ न त्योमा इन्ट्रेस्टै नभएको मान्छेलाई पनि एक न एकचोटि चाहिँ लोभ्याउने पेसा नै हो तर पनि अब फेरि यो अघि तपाईँले एउटा प्रसङ्ग जोडे जस्तै एकदम चुनौतीपूर्ण पनि छ किनकि आम नागरिकसँग जोडिनुपर्छ यसका हरेक पाटाहरू छन् ती पाटाहरू खेलाउनु पर्यो भोलि हरेक किसिमले भनौँ न एउटा वातावरण अहिले जस्तो तपाईँ धनगढीमा आउनु भएको थियो धनगढीमा चाहिँ काम गर्दाखेरिमा कोरोना भाइरस आइदियो एउटा प्लान एउटातिर बस्यो आम नागरिक गर्ने म यो धनगढीमा यो गर्छु भन्ने जुन सपना बोक्नु भएको थियो त्यसलाई त अब कामै गर्न अब भनौँ न परिस्थितिले डाइभर्ट गराइदियो त्यस्तो पनि स्थिति भइ नै रहेको हुन्छ र अब थोरै चाहिँ अब किनकि धनगढीमा आउनुभन्दा पहिला टिकापुरको विषयमा चाहिँ कुराकानी गरौँ जस्तो सुरुवातको फेज पनि थियो त्यो तपाईँको कामको भनौँ न ट्रेनिङबाट निस्किसकेपछि त्यहाँ चाहिँ म जस्तो यो चाहिँ यो क्षेत्रमा चाहिँ यो छ म यो चाहिँ चेन्ज गर्छु भन्ने किसिमको र म यसको लागि पहल गर्छु भन्ने केही सपना बोकेर चाहिँ सुरुवातमै छिर्नु भएको थियो के थियो स्थिति त्यो विषयमा पनि थोरै जोड्यौँ न त्यसमा अब मेरो पहिलो पोस्टिङ एकाडेमीले टिकापुर गरिसकेपछि त्यहाँ मैले अब ट्वाइसको रूपमा ट्वाइसी म इभन थ्राइसको रूपमा म दुईजना इन्सपेक्टर साहबहरू थिएँ दुईजना डिएस साहबको अन्डरमा हामीले काम गर्नुपर्थ्यो र जिल्लाको मात्र त प्रत्यक्ष भइ नै हाल्यो यस हिसाबले मोनिटर गर्ने र त्यहाँ आइसकेपछि अब पहिला त म एउटा सैद्धान्तिक रूपले म ट्रेनिङ लिएर आएको मान्छे प्र्याक्टिकल मसँग चाहिँ थिएन स्टार्टिङमा मलाई पुलिसिङ के हो मलाई एक दुई महिना पुलिसिङ के हो भन्ने कुराहरू बुझ्न नै सामान्यतया अब बुझ्न त अझ पुलिसिङ के हो भन्ने कुराहरू त मैले म भन्छु 5% 10% पनि मैले बुझ्न सकेको छैन अझै यो प्रोफेसनको दौरानमा त धेरै बुझ्नु छ अझै लामो समय छ एउटा ठाउँमा काम गरिसकेपछि अर्को ठाउँमा विभिन्न किसिमका चाहिँ अब्स्ट्याकलहरू हुन्छन् परिवेश फरक हुन्छ मान्छे फरक हुन्छ रीति स्थिति फरक हुन्छ त्यो ठाउँमा त्यो किसिमको पुलिसिङ पनि हुन्छ सबै ठाउँमा एउटै किसिमको पुलिसिङ पनि हुन्छ भन्ने जस्तो मलाई लाग्दैन सरहरूको सरहरूबाट भएको सुझाव सल्लाहलाई पनि मैले त्यो कुरालाई पनि आधार मानेँ र अब टिकाहरूमा आइसकेपछि मैले सबभन्दा त्यहाँको एउटा म आउँदाखेरि तत्कालीन समयमा त्यहाँको कार्यालय प्रमुख प्रहरी नायक उपरक्षक डिएसपी शिवबहादुर सिंह हुनुहुन्थ्यो उहाँ पनि एउटा कहलिएको अफिसरमा जन्मिनुहुन्छ उहाँले टिकापुरलाई उहाँहरूको हामीले चाहिँ कार्यालय प्रमुखको राइट ह्यान्ड भएर हामीले काम गर्ने हो ट्वाइसी थ्राइस हुँदाखेरि र उहाँहरूको एउटा उहाँको एउटा भिजन के थियो भने टिकापुरमा अब लागु औषधको चाहिँ बिकबिकी अलिक बढी थियो उहाँ आइसकेपछि त्यो कुरालाई यसलाई कसरी ह्यान्डल गर्ने यसलाई न्यूनीकरण अब पुरै नियन्त्रण गर्न सके त राम्रो हो तर केसम्म हामीले न्यूनीकरण गर्न सक्यौँ यहाँको जनतालाई मेरो आफ्नो परिचय र एउटा प्रहरीको परिचय दिनु पनि जरुरी छ भन्ने किसिमले उहाँले चाहिँ त्यो किसिमको अभियान थाल्नु भएको त्यो कुराहरूमा मैले उहाँहरू सरकोलाई सरको भिजनलाई नै मैले एउटा सफल बनाउनु पर्छ र जनतालाई प्रहरी यो सबैको लागि हो एउटा व्यक्तिको लागि भन्दा नि सबै जनताले यो अनुभूति गर्छन् भने यो नै हाम्रो मोटो हो भन्ने कुरो किसिमले चाहिँ हामी अगाडि बढाएको थियौँ र त्यस सिलसिलामा हामीले थुप्रै कार्यक्रमहरूदेखि लिएर हामीले अवेरनेस साथै अपरेसन सँगसँगै चलायौँ त्यहाँ सरहरूबाट सरहरू सरले चाहिँ एउटा अनुभव लिनुभएको अनि जिल्लाबाट सरहरूबाट एसपी साहबबाट पनि त्यो किसिमको एउटा निर्देशन गाइडेन्स हुन गरेको थियो र त्यस सिलसिलामा हामीले चाहिँ टिकापुरलाई त्यो तत्कालीन समयमा हामीले
धेरै कुराहरू लागु औषधको विषयमा धेरै कुराहरू न्यूनीकरण भएको थियो त्यहाँको जनताले, र त्यसपछि मैले अब त्यहाँ मुद्दामा बस्ने अवसर पाएँ र त्यहाँबाट पनि मुद्दा कसरी चल्छ स्टार्टिङ फेजमा, अब पुलिसिङको करियरमा अब अपराध अनुसन्धान भनेको प्रमुख पार्ट हो प्रहरीको, त्यसलाई चाहिँ कसरी सुरुवात हुन्छ, मुद्दाको सुरुवात कसरी हुन्छ र हामीबाट सुरुवात भएको मुद्दा कसरी अदालत समक्ष पुग्छ र सामान्यतया अदालतमा पनि कसरी यसको फर्चोट हुन्छ भन्ने कुराहरू मैले त्यहाँबाट बुझ्ने अवसर पाएँ। सबभन्दा मलाई टिकापुरको अनुभव भनेको सामान्यतया पुलिसिङ कसरी गरिन्छ भन्ने कुराहरूलाई नै बढी मैले त्यहाँको प्रत्येक प्रहरी कर्मचारीबाट सिक्ने अवसर, प्रहरीले पुलिसिङ कसरी गर्छ भन्ने कुराहरू बढी केन्द्रित रह्यो। सुरुको कार्यकाल पनि भयो, एउटा अनुभव पनि, एक्साइटमेन्ट पनि, सबै कुरा सम्मिश्रित, र त्यसले चाहिँ एक किसिमको ठुलो पाठ पाइने नै भयो, सिक्ने नै भयो, त्यो फेरि बढी नै त्यो बेला मेहनत पनि गर्नुपर्ने स्थिति होला नै। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ प्रहरी निरीक्षक हेमराज भट्टजीसँग, उहाँसँगका अनुभवहरू, अनुभूतिहरू, यो क्षेत्रमा प्रवेश कसरी गर्नुभयो लगायतको कुराकानी हामीले गरेका छौँ। र अहिले फेरि हामी समसामयिक विषयमा चाहिँ, जस्तो उहाँको कार्यकाल भनौँ, अहिले धनगढी चाहिँ वडा प्रहरी कार्यालय धनगढीमा चाहिँ कार्यरत रहेर चाहिँ अब सरुवा हुनुभएको छ, यो विषयमा पनि हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने हामीसँग कार्यक्रम प्रभात विमर्शमा कुराकानी गरिरहेका छौँ हेमराज भट्टजीसँग, प्रहरी निरीक्षक हुनुहुन्छ, धनगढीकै मान्छे हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, यहीँ बसाइ गर्नुहुन्छ, र धनगढीको भर्खरको एउटा भनौँ न आफ्नो समयावधि कार्यकाल सकाएर चाहिँ सरुवा हुनुभएको छ। लगभग 2 वर्ष जति चाहिँ धनगढीमा बस्नुभयो, यस्तो कोरोना महामारीको बिचमा पनि एउटा आफ्नो कार्यकाललाई स्वच्छताका भनौँ न एउटा प्रतीकलाई एउटा छाप छोडेर चाहिँ निस्किनु भएको छ, अब अर्को ठाउँमा यो किसिमको चाहिँ वातावरण बनाउनका लागि उहाँसँग कुराकानी गरिरहेका छौँ। अब हामी धनगढीकै कार्यकालको विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ, र तपाईँको पनि कुनै प्रश्न जिज्ञासा उहाँसँग राख्नुपर्ने छ भने फेसबुक लाइभमा तपाईँहरू हेरिरहनु भएको छ, म देखिरहेको छु, राम्रो भ्यू गइरहेको छ, तपाईँको कुनै कमेन्ट छ भने चाहिँ राख्न सक्नुहुन्छ, हामी त्यो प्रश्न पनि उहाँसँग राख्नेछौँ। व्यक्तिगत प्रश्न पनि हुनसक्छ, उहाँले आफ्नो प्रोटोकल चाहिँ मिलाएर चाहिँ भन्न सक्ने उत्तर उहाँले दिनु नै हुनेछ, र 0914-1016 बाटो पनि खुला छ, राख्न सक्नुहुन्छ। म फेरि उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। सर, फेरि पनि स्वागत छ कार्यक्रममा। अब हामी धनगढीकै यही कार्यकालको विषयमा कुराकानी गरौँ, धेरै विषयको कुराकानी हामीले कुराकानी गऱ्यौँ नै। सुरुमा धनगढीमा जब तपाईँको पोस्टिङ भयो, तपाईँ यहाँ सरुवा भएर आउनुभयो, के लागेको थियो, जस्तो कि यो चाहिँ म यहाँ चाहिँ यो चेन्ज गर्छु भन्ने किसिमको, त्यो के हुडुटी चाहिँ केन्द्रमा थियो तपाईँको? यहाँ आउनुभन्दा अगाडि के कुराहरू मैले जुन अब प्लानको रूपमा यहाँको चाहिँ, पहिला त म नागरिक समाजदेखि लिएर यहाँको प्रबुद्ध व्यक्तिहरूसँग मैले आफ्नो रिलेसन मेन्टेन गर्नुपर्छ, र यो मेरो आफ्नो ठाउँ पनि हो, सुदूरपश्चिमको प्रतिनिधित्व धनगढीले गर्छ, कैलालीले गर्छ, र यहाँबाट हामीले चाहिँ पुलिसिङको जहिले जस्तो अहिलेको हाम्रो एसपी साहबको भिजन छ, पुलिसिङलाई चाहिँ यहाँबाट हामीले चाहिँ रोल मोडल बनाउनुपर्छ भन्ने छ। त्यही किसिमको मेरो सानो, मैले आफ्नो केही नभए पनि मैले राम्रो गर्न नसके पनि मैले नराम्रो चाहिँ गर्नु हुँदैन, सकेसम्म मैले राम्रो गरेर जानुपर्छ भन्ने किसिमले चाहिँ मैले अब नागरिक सामाजिक कार्यहरू साथसाथै अब लागु औषधको दुर्व्यसनको कुराहरूमा चाहिँ बढी फोकस थियो, यहाँको युवाहरूलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरूलाई बढी मेरो ध्यान केन्द्रित थियो, र त्यसका लागि अब हामीले सुरुमा अपरेसनका कुराहरू मा पनि अपरेसनमा पनि चलायो, ठाउँ ठाउँमा चेकिङ कुराहरू, बोर्डर चेकिङदेखि लिएर हाइवे चेकिङका कुराहरू पनि स्टार्टिङ फेजमा गऱ्यौँ, र त्यो हुँदाहुँदै तत्काल केही मान्छेहरू हामीले त्यो लागु औषध सेवनकर्ता होस् चाहे बेचबिखन गर्ने पनि 5-7 जना मान्छेहरू हामीले त्यसरी सहकार्य गरेर जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालयको समन्वयबाट त्यो किसिमको पनि हामीले अपरेसन चलाउँदाखेरि त्यो मान्छेहरूलाई पनि हामीले नियन्त्रणमा लिएर प्रोसिक्युसनमा हामीले अगाडि बढायौँ, कानुनी प्रोसेसमा लग्यौँ, र त्यो हुँदाहुँदै त्यसपछि त्यसको लगभगमा आएको 2 महिनापछि नै हजुरको त्यो मेरो प्लानले चाहिँ कामै गर्न पाएन, लकडाउन सुरु भयो, 11 गतेबाट लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि नाकाहरू सिल, अब छिटफुटमा अब सिमानाका अब तपाईँहरूलाई थाहा नै छ र आम जान मानिसलाई पनि थाहा भएको कुरा हो, पहिलालीमा मेक्सिमम खुला सिमानाकाहरू छ जहाँबाट पनि जसरी अब सबै ठाउँमा त्यहाँ चाहिँ प्रहरी परिचालन गर्न नसकिने अवस्था पनि छ, त्यो सबैले चाहिँ मनन गरेको विषय पनि हो, र त्यसले गर्दा छिटफुट रूपमा आयो, र बिचमा एउटा किसिमको चाहिँ लकडाउनले लकडाउनको कारणले पनि यो कुराहरूमा चाहिँ अलिक न्यूनीकरण भयो,
जसरी खुलेआम चाहिँ इन्डियाबाट अब लागु वर्षको प्रवेश द्वार भनेको चाहिँ आउने ठाउँ भनेको नै इन्डियाबाट भित्रिने हो नेपालमा. त्यसले गर्दा हामी सिमानागामा हाम्रो पुलिस स्टेसन रहेको ठाउँमा अब मेरो त्रिनगर एरिया पर्थ्यो, त्यो त्रिनगर एरियामा पनि हामीले कोर्डिनेसन गरेर त्यहाँको नै चाहिँ त्यहाँको कमान्ड साहबहरूलाई एसपी साहबको इन्भिटेसन त्यही थियो, तत्कालीन समयको एसपी साहब र अहिलेको एसपी साहबको पनि त्यही हो. र त्यसलाई चाहिँ त्यहाँ चाहिँ चेन्ज गर्न कराउनुपर्छ र बाहिरतिर पनि हामीले शिविरमा प्रचार गरेर कहाँ के छ त्यहाँ त एकदम लागु आउँछ दुर्व्यसनी हुने ठाउँ कुन हुन् कुन हुन्. अब म आउँदाखेरि पनि तत्कालको समयमा के थियो भने त्यो जङ्गल झारीहरू खोला नालाहरूतिर मान्छे यो युवाहरूको जमात भेला जम्मा हुने, त्यहाँ चाहिँ बस्ने र बसेर चाहिँ अब त्यो कुलतका कार्यहरू हुन्थे र जहाँबाट मैले जहाँबाट जहाँ त्यो हुन्छ त्यहाँबाट त्यहाँको इन्फर्मेसन हामीलाई दिनु होला भनेर हामीले चाहिँ एकचोटि स्टार्टिङमा त्यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हामीले नम्बरहरू सेयरिङ गऱ्यौँ र त्यो ठाउँमा सबै एरियाहरू कहाँ कहाँ हो त्यहाँको स्पटको बारेमा चाहिँ गऱ्यो र त्यो एरियामा डोमिनेट गर्दै गयो त्यहाँ चाहिँ प्रत्येकचोटि पेट्रोलिङ बनाउँदै गयो र ती मान्छेहरू चाहिँ त्यहाँबाट अर्को ठाउँमा जाने, फेरि अर्को स्पट चेन्ज गर्ने त्यो ठाउँमा जाने, त्यो ठाउँमा चाहिँ त्यहाँबाट पनि लखेट्ने अब जे छ त्यहाँबाट भेट्ने भने नियन्त्रणमा लिएर आवश्यक कानुन कारवाही गर्ने. अब सामान्यतया गाजा सामान्य चुरोट, अब अहिले त के छ भने अब चुरोटै खाए पनि कुनै पनि हो, सानो बच्चाहरूले 8-10 क्लासमा पढ्ने बच्चाहरूले पनि त्यो किसिमको चाहिँ लत बसिसकेको छ. यसमा अब सबै पहिलो त घरको अभिभावक जिम्मेवार हुनु जरुरी छ होइन, अब यो कुराहरू चाहिँ मोनिटर गर्न अति आवश्यक छ. हामीले भविष्यलाई जोगाउनुको लागि यो कुराहरूमा घर परिवारबाट इनिसिएसन लिनु जरुरी छ. यो कुराहरू मैले सामान्य यसमा जोडेँ र मेरो प्लान भनेको लागु औषध र सामाजिक कार्यक्रम मार्फत झन्गडी वडा प्रहरी कार्यालयको चाहिँ रेस्पोन्सिबिलिटी राम्रो छ भन्ने कुराहरू मैले देखाउनु र पुलिसलाई चाहिँ पुलिस हाम्रो लागि हो भन्ने कुराहरू देखाउनु मेरो चाहिँ त्यति बेलाको भिजन थियो, मिसन थियो. चुनौतीपूर्ण कार्यकाल रह्यो नै किनकि परिस्थिति भनौँ कसैको पक्षमा थिएन, कोरोनाको पक्षमा थियो, सबैले आफ्नो अनुसार त काम गर्न पाउनु भएन. त्यही पनि चाहिँ अब आफ्नो कार्यकालप्रति कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ? म कार्यकालप्रति सन्तुष्ट नै छु, सन्तुष्ट नै हुन्छ किनकि मैले आफूले भ्याएसम्म मेरो आफ्नो क्षमता मसँग स्रोत साधन जे छ र जुन किसिमको सहयोग प्राप्तबाट म अगाडि बढेँ र त्योमा म आफू सफल भएको मैले अनुभूति गरेको छु र यो सफलता भनेको म आफूले भन्छु सफलता म आफ्नो ठाउँबाट म सफल तर यो सफलता असफलता के हो भन्ने कुराहरू जज गर्ने ऐना चाहिँ बाहिर छ, उहाँहरूले यो कुराहरूलाई जज गर्नुहुन्छ. मैले आफूमा चाहिँ म सन्तुष्ट, आफूमा त्यस आफू आफू तपाईँकै सन्तुष्टि सोधेको थिएँ. बाहिरको जजमेन्ट अब तपाईँको रिस्पोन्स देखि नै रहनु भएको छ, सबै ठाउँबाट राम्रै पाइरहनु भएको छ माया. र अब यहाँको स्थानीय पनि हुनुहुन्छ, लगभग 2 वर्ष जति चान्चुन तपाईँहरूले यहाँ सेवा पनि गर्नुभयो, केही हाम्रो समाजको पनि थोरै कुराकानीहरू गरौँ होला. हाम्रो समाजको चाहिँ तपाईँलाई लागेको कुरा यो चाहिँ एकदम दयनीय छ भन्ने त्यस्तो किसिमको केही निष्कर्षमा पुग्नु भएको छ? मैले पहिला समाजको दयनीय अवस्था भन्दाखेरि अब धनगढी भनेको अब सुदूरपश्चिमको राजधानी, त्यसमा अब धेरैजना मान्छेहरू शिक्षित मान्छेहरू पनि बस्छ र कतिपय अब लो क्लासको मान्छेहरू पनि लेबर क्लासको मान्छेहरू लगायत अब अशिक्षित मान्छेहरू पनि बस्छ र बढी यो समुदाय हाम्रो धनगढीमा बस्ने भनेको शिक्षित मान्छेहरू बढी नै हुन्छ. अभियसली विकास भएको ठाउँमा त्यो मान्छेको मेन्टालिटी पनि त्यो किसिमले चाहिँ अलिअलि ग्रोइङ भएर आउँछ एजुकेसन किसिम. अब यहाँ चाहिँ प्रमुख समस्या के भयो भने कुनै पनि घटनाको विषयमा चाहे प्रहरीसँग सम्बन्धित हो चाहे अन्य घटनासँग सम्बन्धित हो ठ्याक्कै सपोर्ट गर्ने भन्दा पनि कतिपय अवस्थामा कतिपय सबै होइन फेरि कतिपय मान्छेहरूले चाहिँ त्यो किसिमको चाहिँ एउटा ब्यारियर भन्ने विरोधका लागि एउटा एक्ज्याक्ट सही किसिमको विरोध भन्दा अनावश्यक किसिमको चाहिँ धन्दर पुऱ्याउने घटना भएको ठाउँमा चाहिँ घटनाको चाहिँ सही किसिमले अगाडि बढ्न नदिने त्यो किसिमको प्रवृत्ति र सामान्य त्यो छ. अरू ठाउँको भन्दा यहाँ आज कमै भन्छु म, अरू बाहिर चाहिँ त्योभन्दा बढी छ. र अर्को मुख्य भनेको आफ्नो जीवनप्रति सचेत छैन मान्छे. जसै म उदाहरण दिन्छु, अरूको जीवनप्रति पनि सचेत छैन. कसरी भने जसै एउटा मान्छे अब सवारी दुर्घटनाको कुरा गर्छु म, तपाईँ अब हजुरहरूको एउटा समाचारबाट पनि आइरहेको हुन्छ सवारी दुर्घटना भयो.
बढ्यो अर्को तथ्याङ्कले पनि देखाएर आउँछ हाम्रै गुण हाम्रै तथ्याङ्कलाई तपाईँहरूले बोल्नु त्यो कुराहरू. अब यसमा के छ भने मान्छे राम्रै मान्छे एउटा चाहे रोजगारी गर्ने मान्छे होस् चाहे लेबर गर्ने मान्छे होस् चाहे स्टुडेन्ट होस् चाहे जुनसुकै मान्छे होस् त्यो मान्छे रेस्टुरेन्टमा चिन्छ रक्सी खान्छ ड्राइभ गर्छ र ड्राइभ गर्ने उसले ड्राइभ गर्दाखेरि उसलाई थाहा छ सबै कुराहरू मैले के गर्नु हुन्छ के गर्नु हुँदैन म कुन ठाउँमा छु मैले कसरी घर जानुपर्छ भन्ने कुराहरू उसले बुझेको छैन क्या तर एउटा किसिमले बुझेको छ तर उसले बुझ्दाखेरि बुझेर पनि नबुझेको जस्तो अनि के हुन्छ टन्न रक्सी खान्छ रक्सी खाएर बाइक होस् चाहे अन्य भेहिकलहरू ड्राइभ गर्छ त्यो कुनै ठाउँमा गएर एक्सिडेन्ट हुन्छ. अब त्यो ठाउँमा सबै ठाउँमा प्रहरी हुन सक्दैन. पहिलो कुरा हामीले भनेको सचेत गराउने हो हामीले एउटा म्यासेज दिने हो चेकिङ गर्ने हो र सबै ठाउँमा त्यो किसिमको जनशक्ति पनि हुन सक्दैन. न्यून जनशक्तिका न्यून स्रोत साधनले हामीले काम गर्ने अवस्था छ. मैले भन्न खोजेको के भने यसको मतलब पहिलो कुरा हामी आफ्नो जीवनप्रति सचेत छैनौँ. पहिला हामीले सुरक्षालाई चाहिँ हामीले दाउमा राखेर रमाइलो गरिरहेको छौँ. यदि हाम्रो जीवन भएको भयो भने पो हामी रमाइलो गर्न सक्छौँ अर्कोचोटि पनि त रमाइलो गर्न सक्छौँ हो त्यो कुराहरूलाई हामीले बुझेको छैनौँ पहिलो कुरा. अनि अर्को अर्को कुरा कस्तो भने घरको अभिभावकले मेरो छोराछोरीहरू के गरिरहेछ मेरो युवा पुस्ता मेरो मैले यति दुःख गरिरहेछु दुःख गरेर मैले यो गरेँ तर मेरो छोराछोरीहरूले कुन बाटोमा हिँडिरहेछ पढ्न त पढि पढ्न गइरहेछ कुन बाटोमा हिँडिरहेछ कलेज गइरहेछ कि छैन र यसको चाहिँ हावभाव के हो यसको डिमान्ड अहिलेको डिमान्ड यो हो तर मैले गर्नुपर्ने मैले कति पुरा गर्नुपर्छ भन्ने कुराहरू अझै बुझ्न सकेको जस्तो लाग्दैन. कतिपय अवस्थामा मैले पनि फेला पारेँ राम्रै मान्छेहरूको पनि कतिपय अवस्थामा यो लागु होस्मै गर्दाखेरि होइन यो त कहाँ होला र मेरो छोरा त राम्रै थियो यस्तो होला होइन भन्ने कुराहरू उहाँले गर्नु मैले भने बुवा आमाहरू हजुरहरूको अगाडि छोराछोरीले कहिले पनि गल्ती देखाउँदैन गल्ती गर्नै सक्दैन किनकि त्यो गल्ती तपाईँहरूको सामान देख्यो भने तपाईँहरू त तपाईँहरूको सम्बन्ध त बिग्रिन्छ. उसले के हो भने तपाईँबाट लुकी छिपी बरु अन्य दाजुभाइ समाजको अन्य व्यक्तिहरू सामान्य उसले गल्ती गर्न सक्ला तर बुवा आमाको अगाडि त उसले गल्ती सकेसम्म लुकाउने छिपाउने किसिमले गर्छ भनेपछि उहाँको मैले त्यो भनिसकेपछि उहाँहरूले कन्भिन्स हुनुभयो यो भयो यो किसिमले तपाईँको छोरा अगाडि बढिरहेछ यसलाई सुधार्ने प्रयास गर्नुहुन्छ बल्ल बल्ल उहाँहरू कन्भिन्स हुन्थ्यो. कतिपयले चाहिँ कन्भिन्स होइन होइन प्रहरले मेरो छोरालाई बिगार्न खोज्यो प्रहरले चाहिँ मेरो छोरालाई गर्न खोज्यो. हाम्रो उद्देश्य भनेको त प्रत्येक युवा सबल भयो र सक्षम भयो भने हामीलाई गर्व त्यसैमा समाज परिवर्तनको सहभागी युवा होइन युवा राम्रो भयो भने पो समाज राम्रो हुन सक्छ. उसले एउटा युवाले यो युवा राम्रो भयो भने समाजमा धेरै युवालाई उसले चाहिँ राम्रो म्यासेज दिन सक्छ र सुधारको बाटोमा ल्याउन सक्छ. त्यस कारणले यो कुराहरूमा हाम्रो छोराछोरीप्रति र आफ्नो जीवनप्रति सचेत हुन जरुरी छ र यो हाम्रो ठाउँ हो. सबै मिलेर पुलिसलाई चाहिँ सपोर्ट गर्नुपर्छ. कुनै घटना कतिपय अवस्थामा चाहिँ गर्दा गर्दै पनि टुङ्गोमा नलागेको अवस्था हुनसक्छ. हाम्रो सबै कुराहरूले गर्दा ल्याग छ हरेक कुराहरू हरेक ठाउँमा त्यो कुराहरूमा हामीले सपोर्टिङ रचनात्मक किसिमले सपोर्ट गर्नुपर्छ र अन्तिम अवस्थामा यदि जानी जानी कसैले मिस्टेक गर्छ भने त्यो त सजायको भागीदार त कानुनले सबैलाई दिएको नै छ. मैले हाम्रो समाजको एकदम दयनीय स्थिति अर्थात् कमजोरी पक्षबाट चाहिँ तपाईँको एउटा जिज्ञासा तपाईँको विचार लिन खोजेको थिएँ. तपाईँको अनुभूति अनुभव पनि यसमा समेटियो पक्कै पनि राम्रो नै भयो. र अब तपाईँले धनगढीलाई चाहिँ सम्झिने अब हुन त अब तपाईँ धनगढी आफ्नै ठाउँ पनि हो तर पनि अब त्यो चाहिँ धनगढीमा चाहिँ काम गर्दा यो चाहिँ मजाको पक्ष थियो भन्ने लागेको विषय चाहिँ अब धनगढीमा मजाको पक्ष के थियो भने यहाँ मिक्स सोसाइटी सबभन्दा पहिला त मिक्स सोसाइटी भइसकेपछि काम गर्न यसमा अलि सस्ता भयो किनभने शिक्षित वर्गहरूसँग उहाँहरूले बुझ्नुहुन्थ्यो यो कुराहरू हो भनेपछि ल ठिक छ हो यो राम्रो हो भन्ने कुराहरू उहाँले सपोर्ट गर्नुहुन्थ्यो र यहाँको जति पनि अब राजनीतिक दल समाजसेवीहरू मिडियाकर्मी साथीहरूले पनि सबैले राम्रो कुराहरूलाई चाहिँ सपोर्ट गर्ने परिपाटी देखियो. त्यो एउटा मिक्स सोसाइटी भएको कारणले पनि हुनसक्छ जस्तो लाग्छ. पक्कै पनि राम्रो भयो. र हेमराजी लगभग अन्तिमतिर छौँ हामीसँग 10-12 मिनट जति मात्रै छ त्यसैले चाहिँ अब कि हामी आगामी दिनका किनकि भविष्यसँग सम्बन्धित कुरा पनि गरौँ होला सुनौलो कुराकानीहरू हुन त तपाईँको विगत पनि एकदम मजाको उत्प्रेरणात्मक रहने किसिमको रह्यो.
र अब हेमराजीसँग थोरै एउटा किसिमको भनौँ न एउटा कपोकल्पित प्रश्न जस्तै भनौँ एउटा राख्न चाहेँ मैले. जस्तो तपाईँलाई के लाग्छ म जिन्दगीमा चाहिँ यो पार्ट चाहिँ म एचिभ गर्छु भन्ने त्यस्तो केही हुडुटी भएको विषय छ? अब अभियसली अब जुन मुख्य लाइनतिर लाग्यो अब त्यो कुराहरूकोतिर अब त्यो हाम्रो करियर नै त्यतातिर अगाडि बढिसकेपछि अभियसली अब मान्छेले सपना त ठुलै नै देख्छ. त्यो कुराहरू पुरा हुने र नहुने कुराहरू फरक कुरा हो र त्यसमा आफ्नो कर्ममा पनि भर पर्छ र साथ सहयोग सबै अब नसिब पनि भन्छ मान्छेहरूले त्योमा पनि भर पर्छ. अब मेरो सपना त अब मैले फ्रेस के अरे फ्रेस क्यान्डिडेट भएर यसबाटमा नाम निकालिसकेपछि अब सबैको साथ सहयोग र मेरो आफ्नो कर्म मैले सही गरेँ र सबैको साथ सपोर्ट रह्यो भने अब मैले यो सङ्गठनलाई चाहिँ राम्रोसँग हाक्न पाऊँ भन्ने मेरो चाहिँ उद्देश्य चाहिँ हो. नभए अब त्यसमा कतिको कतिको साथ मैले कति मैले आफूले कति आफूलाई चाहिँ एफोर्ट दिन सक्छु यो ममा पनि डिपेन्ड पर्छ. पहिलो कुरा व्यक्तिमा भर पर्छ किनकि सुरुको पाइलाले पनि धेरै कुरा थाहा पाइन्छ भन्छन्. सुरुको पाइला एकदम राम्रो लामो नै तान्नु भएको छ भनेपछि सङ्गठन हाक्ने त्यो देखिन्छ पनि फेरि इच्छा रहन्छ नै. र अब म अब तपाईँको जाने ठाउँतिरको विषयमा पनि थोरै कुराकानी गरौँ होला. अब त्यो विषयमा चाहिँ अब यो चाहिँ म त्यहाँ चेन्ज गर्छु अर्थात् त्यो समय त्यो परिस्थितिलाई चाहिँ अब किनकि फेरि अब हुन त भोलि अहिलेको जस्तै त धनगढीमा जस्तै आएर फेरि अर्को कुनै दैविक रूपले चाहिँ अर्थात् प्राकृतिक कुनै समस्या आइदिएन भनेपछि वातावरण तपाईँकै फेभरमा रहिदियो भनेपछि म त्यो ठाउँमा गएर चाहिँ यो चाहिँ गर्छु भन्ने अब केही छ माइन्ड नगरका लागि? अब त्यो ठाउँ भनेको अभियसली माथक निकायले मोनिटर गर्ने निकाय त्यहाँ चाहिँ एसएसपी साहब बस्नुहुन्छ. उहाँहरूको निर्देशन अनुसार र प्रहरी सङ्गठनले जुन जिम्मेवारी दिन्छ त्यो किसिमको जिम्मेवारी निर्भर त्यहाँको कार्यालयले जुन किसिमको जिम्मेवारी दिन्छ त्यो किसिमको त्यो जिम्मेवारी मैले कुशलतापूर्वक निर्वाह गर्नु मेरो कर्तव्य रहनेछ. र अर्को कुरा त्यहाँ चाहिँ अब यसरी अपरेसनमा खटिने कार्यालय पनि होइन त्यो त्यो मैले भने हजुरहरूलाई मोनिटरिङ गर्ने निकाय हो. उसले के गरिरहेछ कहाँ के छ कहाँ करेक्सन गर्नुपर्छ कहाँ सपोर्टिङ सपोर्ट चाहिन्छ र कहाँ के को ल्याग छ र त्यो कुराहरू पूर्ति गर्नको लागि हामीले यो कुराहरूलाई अगाडि माथिल्लो हामीभन्दा माथिल्लो कार्यालयमा पुर्याउनुपर्छ भन्ने कुराहरूको बढी फोकस रहन्छ र अन्य सुझावहरू पनि मातहत युनिटहरूलाई त्यहाँको सरहरूले दिने सुझाव महत्त्वपूर्ण रहन्छ. त्यो त्यो कुराहरूमा विशेष केन्द्रित रहन्छ हाम्रो र त्यसलाई नै हामीले पुलिस लाइन त्यहाँबाट पनि हामीले जति पनि हाम्रो सुदूरपश्चिमको पुलिस छ त्यसलाई प्रत्यक्ष मोनिटरिङ गर्ने हाम्रो डिआई साहब हुनुहुन्छ प्रदेश प्रहरी कार्यालय. त्यसपछि त्यो नेपाल प्रदेश प्रहरी कार्यालय छ जुन पहिला सङ्घीय भनिन्थ्यो त्यसले चाहिँ त्यसरी सबैसँग समन्वय गरेर कहाँ कस्तो ल्याग छ त्यो कुराहरू मोनिटरिङ गर्ने निकाय भएर हाम्रो मोनिटरिङ गर्ने र त्यो कुराहरूलाई कसरी अगाडि अझ राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढाउनुमा हाम्रो फेरि तपाईँको सिक्ने अवसर जस्तो पनि भयो किनकि थोरै अफिस टाइम अफिसियल रूममा बढी खर्च हुन्छ. एकदम राम्रो भयो. र अब धनगढीमा चाहिँ भनौँ न एक किसिमको समय व्यतीत गराउनु भयो आम नागरिकहरूलाई चाहिँ अब एक किसिमले हुन त तपाईँहरू पब्लिकसँग जोडिने पेसा क्षेत्र भएको हुनाले पनि मैले यो प्रश्न गरेँ किनकि धेरै आम नागरिकहरूसँग तपाईँहरू पुग्नुभयो त्यो बिचमा. त्यसैले के चाहिँ भन्न चाहनुहुन्छ अब आम नागरिकहरूलाई? म सर्वप्रथम यहाँको सम्पूर्ण बासिन्दालाई यहाँको राजनीतिक दलहरू नागरिक समाज मिडियाकर्मी सबैलाई म र अन्य सम्पूर्ण दाजुभाइहरूलाई धनगढीवासी दाजुभाइहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. उहाँहरूको साथ सहयोग सपोर्टले नै म आज त्यो ठाउँबाट मैले त्यो ठाउँमा काम गर्ने अवसर पनि पाएँ र काम सुसम्पन्न गर्ने अवसर पनि पाएँ र यसको श्रेय प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुखजी तत्कालीन कार्यालय प्रमुखजी उत्तमराज सुवेदी मैले अनि त्यसपछि अहिलेको कार्यालय प्रमुखज्यू र त्योभन्दा अगाडि पनि तारणी प्रसाद लम्सालज्यू हुनुहुन्थ्यो उहाँहरूको उहाँहरूले मलाई त्यो अपर्च्युनिटी दिनुभयो र त्यसै गरी जिल्ला प्रहरी कार्यालय प्रमुख तत्कालीन सुदीप गिरी साहब अनुपम सुदीप गिरी साहबसँग म अन्तिम चरणमा बस्न पाएँ अनुपम शमशेर जबरा सरसँग र अहिले हाम्रो प्रोफेसनलिजम अफिसरको रूपमा चिनिने
विश्व अधिकारी सरसँग पनि मैले त्यो अवसर पाएँ र साथै त्यहाँको चाहिँ डिएसपी साहब लगायत त्यहाँ जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण परिवार वडा प्रहरी कार्यालयमा कार्यरत सम्पूर्ण सहकर्मीहरू र नगर एरियामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूले मलाई गरेको सहयोग साथ सुझाव सल्लाहको लागि म सधैँ आभारी छु, कृतज्ञ छु र यहाँको स्थानीय सरकार लगायत यहाँका वडाका प्रतिनिधिज्यूहरू मिडियाकर्मीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र व्यक्तिगत तर्फबाट म धेरै धेरै आभार प्रकट तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँहरूको सुझाव माया सदैव रहिरहोस् र यो हाम्रो ठाउँ हो, यो हाम्रो ठाउँलाई सबैले सबै मिलेर हामीले राम्रो गर्न सक्छौँ। एउटा प्रहरी मात्रै सबै कुराहरू प्रहरीले चाहेर मात्रै गर्न सक्दैन र यसमा सबैको हातेमालो चाहिन्छ। आफ्नो आफ्नो क्षेत्रबाट हामीले जे जति सक्छौँ सहयोग गर्नुपर्छ र सहयोग यदि गर्न नसक्ने अवस्था भयो भने असहयोग पनि हामीले गर्नु हुँदैन भन्ने एउटा म उहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र सबैलाई मेरो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नु हुने सम्पूर्ण यहाँको चाहिँ मैले भन् फेरि पनि दोहोऱ्याएँ नागरिक समाज लगायत यहाँ जति पनि बासिन्दा धनगढीको बासिन्दा मेरो कार्यालयको सिनियर सरहरू जुनियर प्रहरी अधिकारीज्यूहरू लगायत हाम्रो सहकर्मी साथीहरू सबैलाई म उहाँहरूप्रति आभारी छु, ऋणी छु र यो माया मैले सधैँको पाइराखौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। हेमराजी एउटा प्रश्न जिज्ञासा राख्नु भएको छ एकजनाले, अब मोहनगरमा चाहिँ कहिलेदेखि ड्युटीमा खटिनुहुन्छ भनेर चाहिँ उहाँले सायद मोहनगरतिरको हुनुहुन्छ क्या हो त्यसैले पनि हुनसक्छ, यो विषय थोरै राखिदिनु पर्यो। के अरे म अब मोहनगरमा मेरो चार दिनको अब लगभग तिन चार दिन म लिभमा छु मेरो आफ्नो व्यक्तिगत स्वास्थ्यलाई पनि लिएर अब अलि आफूलाई फ्रेस पनि बनाएर अनि त्यसपछि म दुई चार दिनपछि म आफ्नो अफिसमा चाहिँ हाजिर हुन्छु। थ्याङ्क यू त्यो प्रश्न गर्ने सरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। लोक सेवाको रहर भनेर राख्नु भएको छ, ओके ठिक छ, तपाईँलाई अब्जर्भ गरिरहनु हुन्छ होला त्यसैले होला। र अन्तिममा अब यो कुराकानी त भयो कि तपाईँलाई छुटे जस्तो लागेको यो चाहिँ म भन्नै पर्थ्यो आज भन्ने जस्तो लागेको विषय छ भने त्यो राख्नुहोस् नत्र भने हामी छुट्टिनुपर्छ। त्यस्तो मलाई छुटेको जस्तो केही लाग्दैन, अब बोल्दा बोल्दै केही कुराहरू त्रुटि पनि हुन गएको हुनसक्छ र मैले भन्छु काम गर्ने दौरानमा कसैको चित्त दुखेको पनि हुनसक्छ आम दाजुभाइहरूको। यो एउटा पुलिसिङको पाटो थियो, कुनै व्यक्तिगत भन्दा पनि एउटा पुलिसिङको पाटो थियो र सबैको जनचासोको विषयको थियो, जनचासोको विषय रहेको कारणले कहीँ कसैसँग कुनै किसिमको चाहिँ मबाट भएको चाहिँ गल्ती छ भने अन्जानमा भएको गल्ती मैले जानी जानी गरेँ जस्तो त लाग्दैन, त्यसमा छ भने त्यसमा प्रति त्यो मेरो सिक्ने अवसर हो, सिक्ने क्रममै छु म र जीवन मृत्यु पर्यन्त सिकिरहन्छ, त्यस कारणले यसलाई एउटा सिकाइको रूपमा तपाईँहरूले ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र साथै अब यसै कार्यक्रम मार्फत म सबैलाई मैले यहाँबाट धन्यवाद ज्ञापन गरिसकेको छु र यसै गरी दिनेश एफएम र स्पेसल्ली दिनेश एफएम परिवार र यो कार्यक्रम सञ्चालन गर्दै गइरहनु भएको सर हाम्रो पदनबाज सरलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हेमराजी, आगामी दिनको शुभकामना भन्न चाहे, तपाईँको आगामी दिनहरूको सुन्दर दिनहरू अझै आउँदै गरौँ भन्ने कामना गरेँ र समय उपलब्ध गराइदिनु भयो धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ हेमराज भट्टजीसँग, उहाँ प्रहरी निरीक्षक हुनुहुन्छ, धनगढीमा चाहिँ वडा कार्यालयको चाहिँ इन्चार्ज भएर चाहिँ काम गरिरहनु भएको थियो र भर्खरै उहाँ केही दिनमा मात्रै हिजो मात्रै चाहिँ उहाँले यहाँबाट चाहिँ सरुवा हुनु भएको छ। पक्कै पनि मैले तपाईँहरूलाई भनि नै सकेको छु, हामी पनि उहाँले हेमराजीले भने जस्तै मैले पनि कार्यक्रमको विषयमा थोरै भने सिक्ने क्रममा छौँ, केही कमी कमजोरीहरू होलान्, यसलाई सुधार गर्नका लागि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया चाहिन्छ नै, समय समयमा म त्यो विषय तपाईँहरूलाई भनि नै रहेको छु, त्यो तपाईँ गर्नु नै हुनेछ, मैले दृढताका साथ त्यो विश्वास आफूमा राखेको छु। र अरू कुराकानी गर्दाखेरिमा हामी कमजोरीहरू छन् यसलाई चाहिँ बिस्तारै सुधार्दै जानेछौँ भन्ने पनि तपाईँहरूलाई बाचा गर्छु र कार्यक्रममा के कस्तो किसिमको अतिथिहरू चाहिँ तपाईँहरूलाई चाहिँ रुचाउनुहुन्छ, कस्तो अतिथिहरू भइदिएपछि तपाईँलाई बढी प्रभावकारिता हुन्छ, यो विषयमा पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गरेर चाहिँ मलाई अरू अहिले प्रविधिबाट चाहिँ मिठो साथ दिइरहनु भयो सुनिलजी र छोटुजी, उहाँ दुईजनाप्रति पनि
ठुलो आभार प्रकट गर्न चाहे र अरु कुराकानी गर्दाखेरिमा चाहिँ मौसम धनगढीको कुराकानी गर्दाखेरिमा बर्खाको सिजन छ पानी धेरै बर्सिरहेको छ त्यसैले आफ्नो ख्याल गर्नुहोस् आफ्ना घरहरूको ख्याल गर्नुहोस् तपाईँले सक्ने जतिको सबैको ख्याल गर्नु होला भनेर अनुरोध पनि गर्न चाहे र अरु कुराहरू हामी भोलि फेरि नयाँ विषयमा चाहिँ नयाँ प्रसङ्गमा चाहिँ नयाँ अतिथिहरूसँग कुराकानी गर्नलाई हामी उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि भने तपाईँले मलाई बिदा दिनुपर्ने हुन्छ हस् नमस्कार शुभ दिन।